Apa bana? Happy birthday to you. Kong me. Happy birthday to you. Happy birthday to you. Many, many happy birthday to you. Yeah. खाओ तो जैकेट ले पर Apa bana? आँखामा के पर्छ है कान्छल यता हेर्नुहोस् त पापा गुड मेरो छोरा ल छोराको बर्थडेमा आज मोमो ये वो बहुत अच्छा ओके कितना ना ए छैन पो रहेछ छैन ए त फेरि हाल्छु म सानो पनि तताउने केही छ मेरो मोमो कस्तो के दिनु भएको थियो ए ना ना आजै मम्मी नबस्नु भनेको नि के अब तँलाई भनेको त्यो दिन जब त है भनेको तेल पोरे त्यो बोइले खान्छ ए हुन्छ बोरे हो प्रब्लम मान्छेले खुसीले खुसीले के खाने के त खाने रे ह के त सँग है ल्याउला ए म बाबुलाई ए सके त के त केचप मोमो खाने हो खाइ छैन काट्छ छैन आएन सालु आएन आएन अबे अदर पिल छैन अलि पिरो ए हल्का पिरो होला बढी छैन पिरो पिरो छ छैन काट्छ पिरो छ त्यसो न अचार मिठो छ जाको चाहिँ राखिदिनु म सबलाई केचप हुनु पर्यो नि त छोरा छैन नि लाजी कप गर्यो तर मैले त्यसो चाहिँ गरे होइन नि यहाँ म त यहाँ पुतानेको कस्तो भट्टाइ खुस्की गर अब न अब बना आँखामा के पर्छ है कान्छल यता हेर्नुहोस् त पापा गुड मेरो छोरा ल छोराको बर्थडेमा आज मोमो ये वो बहुत अच्छा ओके Jadi di sana. Oh, baik benar. गर्यो होला छ न मलाई